ठिक छ भाइ चाहिँ आज ठाउँ देखो यहाँ त हात यहाँ त हिँडेको एकपालि होइन एकपालि हात यो बाटो यही गर्छ यो गाडी मोटरसाइकिल कता राख्नु हो पार्किङ माथि जाला कि नजाला बाबु काका कुटे निकाल्नु पर्यो ब्यानर निकाल यो माथि लिएर जानुपर्छ नमस्ते सर यसो हाम्रो नि है चाउ ओहो जमजमाउ गलत बाटो आएको छैन हैन बल्ल पर्यटन क्षेत्रमा बल्ल बन्दै होला नि यतिको बनाएन नि तिमी यस्ता त बस
पोखरा 22 नम्बर वडाका वडा अध्यक्ष एवं जनप्रतिनिधि श्री मित्रलाल बरालज्यूलाई प्रमुख व्यक्तित्वको आसन ग्रहणको लागि म त्यसैगरी विशेष व्यक्तित्वको लागि आसन ग्रहणको लागि म गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर टङ्कराज अधिकारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी विशेष व्यक्तित्वको आसन ग्रहण दिनुहुनको लागि पोखरा 22 वडाका सदस्य जनप्रतिनिधि आदरणीय दाजु श्री मातृका बरालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको लागि गुप्तेश्वर महादेव गुफा व्यवस्थापन समिति अध्यक्ष तथा क्याम्पस सञ्चालक समितिका सदस्य श्री विष्णु प्रसाद पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कुम्दीकोट विकास समितिका सदस्य आदरणीय दाजु श्री दण्डपानी बरालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी क्याम्पस सञ्चालक समितिका सदस्य तथा गुप्तेश्वर महादेव गुफा व्यवस्थापन समितिका उपाध्यक्ष ईश्वरी प्रसाद लम्सालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गुप्तेश्वर महादेव बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री धर्मराज बरालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी गुप्तेश्वर भूतपूर्व विद्यार्थी मञ्चका अध्यक्ष रमेश वास्तुलाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण शिक्षक कर्मचारी तथा विद्यार्थी भाइ बहिनीहरूलाई यता स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रम छोटो राखेका छौँ अनि हामी लाग्नेछौँ र सम्पूर्ण उपस्थित हाम्रा अतिथिज्यूहरूलाई सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुनका लागि आजका सभाध्यक्ष श्री लेखनाथ बराल सबिन भाइलाई म अनुरोध गर्दछु। प्रमुख अतिथि विशिष्ट व्यक्तित्वहरू हामी शिक्षक मञ्चको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनुभएका मेरा आदरणीय साथीहरूलाई म हृदयदेखि नै स्वागत टक्राउन चाहन्छु। कुम्दीकोट कोट विकास समितिको र गुप्तेश्वर महादेव बहुमुखी क्याम्पसमा रहेको विद्यार्थीहरूको साझा मञ्च गुप्तेश्वर सृजनशील मञ्चको नेतृत्वमा आज हुन गइरहेको वृक्षारोपण कार्यक्रममा समितिद्वारा आयात गरिएका विविध प्रजातिका बोटबिरुवाहरू हामीले 2 हप्ता अगाडि पनि वृक्षारोपण गरेका थियौँ। त्यसमा चाहिँ हामीले विशेष बेलपत्र लगभग 400 बिरुवाहरू चाहिँ हामीले रोपण गरिसकेका छौँ र पछिल्लो क्रममा अहिले बर, पिपल, बेलपत्र, पारिजात, अमला, हर्रो लगायतका बिरुवाहरू हामीले लिएर आएको खण्डमा कलेजको नेतृत्वबाट पनि हामीले केही गर्छौँ न भनेर समितिको अध्यक्षज्यूसित कल गरिसकेपछि हाम्रो बिरुवा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ दण्डपानी बुवा, उहाँसित कोअर्डिनेट गरेर आज चाहिँ यस वृक्षारोपण कार्यक्रम राख्न सफल भएका छौँ र फेरि पनि यस निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्णलाई म स्वागत टक्राउँदै अहिलेलाई मेरा 2-4 भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु गुप्तेश्वर महादेव गुफा व्यवस्थापन समितिका अध्यक्ष एवं क्याम्पस सञ्चालक समितिका सदस्य आदरणीय श्री विष्णु प्रसाद पौडेलज्यूलाई म छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। वृक्षारोपण कार्यक्रमका श्रद्धेय अध्यक्ष गुप्तेश्वर महादेव गुफा व्यवस्थापन समितिको संरक्षकत्वमा सञ्चालित गुप्तेश्वर महादेव बहुमुखी क्याम्पसको विद्यार्थीहरूको एउटा छात्र सङ्गठन सृजनशील मञ्चका आदरणीय अध्यक्ष लेखनाथ बराल सरज्यू, आजका प्रमुख व्यक्तित्व पोखरा महानगरपालिका 22का वडा पिता आदरणीय मित्रलाल बरालजी, त्यसै गरी त्यसै वडाका वडा सदस्य मातृका बरालजी, गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस सञ्चालक समितिका आदरणीय अध्यक्ष प्राध्यापक डाक्टर टङ्कराज अधिकारीजी, त्यसै गरी यस कुम्दीकोट विकास मञ्च समितिका सदस्य दण्डपानी बरालज्यू र त्यसै गरी गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस सञ्चालक समितिका सदस्य एवं गुफा व्यवस्थापन समितिका उपाध्यक्ष ईश्वरी लम्सालज्यू र आदरणीय प्राध्यापक गुरुआमाज्यूहरू र प्राणभन्दा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित क्याम्पस परिवारका कर्मचारी मित्रहरू र यहाँ उपस्थित अन्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र
र क्याम्पस सञ्चालक समितिको सदस्य एवं गुप्तेश्वर गुफा व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट यहाँहरूलाई आजको यो पवित्र धाम पुण्य धाममा र यो पुण्य तिथि मितिमा जुन विद्यार्थी मञ्चले यो र कुम्दीकोट विकास समितिको यो समन्वयमा संयुक्त रूपमा यो धाममा पवित्र वृक्षारोपण कार्यक्रम हुन गइरहेको छ। यसको लागि विद्यार्थी मञ्चका सम्पूर्ण अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक हार्दिक आभार र यहाँहरूलाई अर्पण गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायु चिरायुको कामना गर्न चाहन्छु। निश्चित रूपमा आजको यो दिन गुप्तेश्वर गुफा, गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस र कुम्दीकोट विकास समितिको यो ऐतिहासिक दिन हुनेछ। किन भन्दा यी वृक्ष हामीले आज रोपण गरेका छौँ, यसको संरक्षण गर्ने जिम्मेवारी दायित्व कुम्दीकोट विकास समिति र सँगसँगै म विद्यार्थी मञ्चका भाइ बहिनीहरूलाई निवेदन गर्छु, हामी विद्यार्थी जुन अवस्थासम्म रहन्छौँ तत्पश्चात पनि हामी अभिभावक हौँला, यो राज्यको कुनै पनि अङ्गमा विकास निर्माणमा सरिक हौँला अथवा घर गृहमा सरिक रहँला, तर पनि आजको यो वृक्षारोपण हामी सबैको दायित्व हो, हाम्रो जीवन छैन्जेल हामीले यिनको संरक्षण सम्वर्धन गर्ने जिम्मा हामीमा रहेको छ। यतातिर पनि म विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। विकास समितिका आदरणीय अध्यक्षज्यूको पनि उपस्थिति हामीले अनिवार्य ठानेका छौँ। आज विशेष कार्यक्रमले काठमाडौँ जानुभएको छ र उहाँ चाहिँ सायद आज अथवा भोलि फर्किनुहुन्छ। उहाँको अनुपस्थितिमा पनि आदरणीय हाम्रो अध्यक्षजी र यस सञ्चालक समितिका सदस्यज्यूहरूको यो उपस्थितिमा यो हुन गइरहेको ऐतिहासिक कार्यमा उहाँहरूको यो उपस्थितिका लागि पनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै र यी शब्द बाणीलाई यही विश्राम दिन्छु। अस्तु सर्वमङ्गलम। तपाईँ राखिदिनु हुन म गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर टङ्कराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्छु। महादेव बहुमुखी क्याम्पस सम्पूर्ण विद्यार्थीहरूको साझा मञ्च गुप्तेश्वर सृजनशील मञ्चबाट आयोजना गरिएको यस कार्यक्रमका सभापति तथा गुप्तेश्वर सृजनशील मञ्चका अध्यक्ष लेखनाथ बराल प्रवीण भाइ, यस कार्यक्रमका प्रमुख अतिथि पोखरा 22का वडा अध्यक्ष आदरणीय दाजु लेखनाथ बरालज्यू, अन्य जनप्रतिनिधिहरू, गुप्तेश्वर गुफा व्यवस्थापन समितिका अध्यक्षज्यू, गुप्तेश्वर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू र अन्य प्राध्यापक साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आगन्तुक साथीहरू, मित्रजनहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज यो विशाल महादेवको यो परिवेशमा अथवा यो स्थलमा मूर्ति स्थापना भएको स्थलमा जुन कार्यक्रम राखिएको छ, यसबाट गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस आभार व्यक्त गर्न चाहन्छ। यस कुम्दीकोट विकास समितिले जुन हामीलाई यो गुप्तेश्वर सृजनशील मञ्चलाई जुन अवसर दिनुभयो, गुप्तेश्वर महादेव बहुमुखी क्याम्पसलाई जुन यस्तो किसिमको अवसर दिनुभयो, तसर्थ म क्याम्पस व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो 22 नम्बर वडा, 21 नम्बर वडा, 33 नम्बर वडा र हामी जुन क्याम्पस रहिरहेको 17 नम्बर वडा एक आपसमा मङ्ग मासुमा जोडिएका स्थानीय निकायहरू हुन्। यस अवसरमा जुन महादेवको जुन स्थानीय हाम्रो उद्योग व्यवसायी आदरणीय दाजु चन्द्रकान्त बरालको जुन परिकल्पना थियो, उहाँले बनाएर जुन परिकल्पनाबाट यत्रो विशाल महादेवको स्थापना गर्नुभयो, यसले यहाँको मात्रै होइन कि पोखराको एउटा गण्डकी प्रदेशको एउटा गहनाको रूपमा यो महादेवको स्थापना भएको छ। एउटा चाहिँ यो धार्मिक स्थल मात्र नभइकन एउटा पर्यटकीय स्थलको रूपमा यो विकास हुन गइरहेको छ। यो हामी सबैको गौरवको विषय हो। र यहाँका अधिकांश विद्यार्थीहरू हाम्रो क्याम्पसमा अध्ययन गर्नुहुन्छ। यहाँको अभिभावक र हाम्रो क्याम्पसको सम्बन्ध अति गहिरो सम्बन्ध छ। र यो गहिरो सम्बन्ध रहेको अवस्थामा हामीलाई गहिरो किसिमको अनुभूति हुने गरी जुन अवसर दिनुभयो, तसर्थ पनि यहाँको वडा अध्यक्षज्यू, यो कुम्दीकोट विकास समितिको जो आयोजक समिति हुनुहुन्छ उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले यसै अवसरमा बरपिपल, स्वामी लगायतका विभिन्न वृक्षहरू हामीले क्याम्पसको तर्फबाट, विद्यार्थीहरूको तर्फबाट जुन वृक्षारोपण गर्न गइरहेका छौँ, यहाँ सम्पूर्ण विद्यार्थीहरू, प्राध्यापकहरू पनि सौहार्दपूर्ण वातावरणमा सहभागी हुनुहुनेछ भन्ने मैले एउटा आकाङ्क्षा राखेँ। र यहाँहरूलाई मैले आफूलाई एउटा हौसला व्यक्त गर्दै सबैलाई त्यो कार्यक्रममा पनि सहभागी भइदिनु हुनेछ भन्ने मैले अभिलाषा व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण
यहाँ रहनुभएका अतिथिज्यूहरू यहाँ प्रमुख अतिथि लगायतका सम्पूर्णलाई क्याम्पसको तर्फबाट पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। सबै राखिदिनु उहाँको लागि। यस कार्यक्रमका प्रमुख व्यक्तित्व यसै पोखरा महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष एवं जनप्रतिनिधिज्यू श्री मित्रला बराज्यूलाई आफ्नो मन्तव्य राखिदिनु भन्नको लागि म हार्दिक अनुरोध गर्छु। यस कार्यक्रमको व्यवस्थापक धार्मिक र सामाजिक व्यक्तित्व क्याम्पसको प्राचार्य जनप्रतिनिधि सहकर्मी श्री नमसालज्यू, हाम्रो कोट विकास समितिको जनवाणी सर लगायत तेस्रो बहुमुखी क्याम्पसको सम्पूर्ण प्राध्यापकज्यूहरू, अनुशासित लगनशील र मेधावी यस क्याम्पसका विद्यार्थीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूले म हार्दिक अभिवादन टक्राउन चाहन्छु र सर्वप्रथम यहाँहरूलाई यो ठाउँमा पाल्नुभएको पोखरा महानगरपालिका वडा नम्बर 22 को वडा समितिको तर्फबाट, वडा प्रतिनिधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अत्यन्तै पवित्र, महत्त्वपूर्ण, शुभ दिन, शुभ घडीमा आज हामी पोखरा महानगरपालिका वडा नम्बर 22 को स्थान कुम्दीकोटमा आएर यो सम्पूर्ण संरचनालाई यहाँहरूले अवलोकन गरी फेरि वृक्षारोपणमा सहयोग गरिदिने जुन एउटा कार्यक्रम मिलाएर सृजनशील मञ्च, विद्यार्थी मञ्चले जुन आयोजना गर्यो त्यसप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र खास गरी हामी हरेक क्षेत्रमा चेतनशील बन्नु भइसकेपछि हामी हरेक क्षेत्रमा, हरेक ठाउँमा हामीले सहयोग गर्नु र हामीले चाहिँ त्यस ठाउँमा आज जुन ठाउँमा जान्छौँ हामी होइन, वृक्षारोपणको कार्यक्रममा आज हामी यही आइरहेछौँ यो पवित्र दिन पुण्यधाममा। अब यस वृक्षारोपणको अर्थ हामीले के बुझ्नुपर्छ भने प्रकृतिले दिएको जुन वनस्पति छ, वृक्षहरू छन् र मानव जातिसँग ठुलो सम्पर्क छ, ठुलो सम्बन्ध छ र धेरैभन्दा धेरै हामीलाई अक्सिजनदेखि लिएर विभिन्न किसिमका जडीबुटीदेखि लिएर औषधि मूलदेखि लिएर सारा कुरा हामी वनस्पति, जडीबुटी र रुख बिरुवाहरूबाट पाउँछौँ। त्यसो गरेर तिनको संरक्षण गर्नु, रोपण गर्नु, संरक्षण गर्नु, विकास गर्नु हाम्रो धर्म र कर्तव्य पनि हो। अलिकति चेतनशील वर्गले यो कुरा बुझ्यो भने अरूलाई पनि हामी बुझाउन सकिन्छ। ज्यादै खुसी लाग्यो विद्यार्थी मञ्चले आएर हाम्रो यस्तो पुण्यभूमिमा हामी यो काम गर्छौँ भनेर आउनुभएको हुनाले यहाँलाई हामी फेरि पनि म स्वागत गर्न चाहन्छु। र खास गरी अघि धेरै कुराहरू पनि भएको छ हाम्रो सरबाट यो पुण्यधाम भनेको खास हाम्रो यो पोखरा महानगरपालिका वडा नम्बर 22 मात्रै सिङ्गो गण्डकी प्रदेशको धरोहर हो। र यो पुण्यभूमि, यो धाम भनेको वास्तवमा थोरै समयमा हामीले यो ऐतिहासिक, धार्मिक र सांस्कृतिक हिसाबले यो ज्यादै प्राचीन हो। कस्टेली राजाको पालादेखि यो एउटा किल्लाको रूपमा, दक्षिणी किल्लाको रूपमा रहेको र नुवाकोटमा आक्रमण गर्दा कस्टेली राजाले यही कुम्दीकोटमा सेना तैनात गरेर राखेर, हात हतियार राखेर त्यहाँ लडेको हुनाले ऐतिहासिक र भुवनेश्वर महादेवको पूजा आराधना गर्ने हाम्रो प्राचीन परम्परा यहाँका हाम्रो जिजुबाजेहरूको पालादेखि भएको सहकार बनोस्, सबैलाई रोगजातबाट चाहिँ शक्ति प्रदान गर्नु, रोगजात नष्ट होस्
अनिकाल चाहिँ नपरोस्, समयमा पानी परोस्, खेतीपाती राम्रो होस् भनेर यस किसिमको एउटा भूमेश्वर माध्यमबाट हामीले त्यो आशिक पाएका छौँ भनेर हाम्रो दिदीबाजुहरूले पनि भन्नुहुन्थ्यो। र ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले ती हाम्रा हिजोका कुरा भए। अब हामीले यसलाई कसरी जोडिरहेछौँ भने अघि टङ्क सरले भने जस्तै धार्मिक र पर्यटकीय हिसाब लाग्छ मलाई। दोस्रो शनिबार हो कि तेस्रो शनिबार, तेस्रो शनिबार हो, श्रावण 5,500भन्दा बढी मानिसहरू यहाँ पुग्छन्। अब अहिले कोरोनाको बेला एकातिर हामी घरमा छौँ, सङ्क्रमित छ होइन, ज्यान जोखिम छ, कोसँग छ कोसँग छैन थाहा हुँदैन, कसलाई लाग्छ कसलाई लाग्दैन थाहा हुँदैन। अत्यन्तै भिड भएको कारणले केही समय हामीले रोकौँ भनेर एउटाले पनि सल्लाह गरेर हाम्रो पत्रिकाले यही हुनुहुन्छ उहाँ केही एउटा चाहिँ अत्याधिक भयो रोकौँ भनेर। तर यसको प्रचार प्रसार पनि हामीले यहाँहरूबाट चाहिँ हुने होइन। अब यो विद्यार्थीहरू आएर यहाँ एउटा वृक्षारोपण गर्ने, प्रचार प्रसारको काम गर्ने, यो पुण्यभूमि धाममा आएर विशाल महादेव मूर्ति अवलोकन गर्नु भने यहाँलाई एउटा चाहिँ अवसर जुन प्राप्त भयो। पर्यटकीय हिसाबले अत्यन्तै अब यो अघि पनि पहिला पनि यहाँ हाम्रो मुख्यमन्त्रीले अस्ति पनि कुरा राख्नु भएको थियो। अहिले ब्रह्मपुत्र प्रदेशको वर्तमान मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलजीले भन्नुहुन्थ्यो त्रिवेणी धाम, देवघाट धाम, त्यसपछि कुन्तीकोट धाम, पञ्चासे धाम र मुक्तिनाथ धाम यसरी हामी जोड्न सक्छौँ। र पर्यटकीय हिसाबले लाखौँ लाख पर्यटकहरूको भित्राउने चाहिँ एउटा स्थलको रूपमा यो अत्यन्त स्थान हुन्छ भनेर पनि उहाँले भन्नुभएको थियो। हामी सबैको इच्छा सबैको चाहना रह्यो भने पक्कै पनि यसको ठुलो विकास पनि हुन्छ। र यसको विकास भनेको समग्र हामी गण्डकी प्रदेशका कस्केरी जनताको र पोखरा महानगरपालिका अघि भने जस्तै हामी निकटमा रहेका होइन 17, 21, 22 हामी प्रत्यक्ष सरकार उनीहरूको पनि यो एउटा स्वामित्व र अपनत्व हुनेछ र धरोहरको विषय हुनुहुन्छ। यिनै कुराहरू राख्दै यो आजको अत्यन्त महत्त्वपूर्ण तिथि र शुभ घडीमा जुन वृक्षारोपण कार्य पञ्चपल्लव जस्तो बर पिपल स्वामी लगायतका यहाँ महत्त्वपूर्ण वृक्षारोपणको जुन कार्यक्रम हाम्रो यो सृजनशील मञ्चले आयोजना गरेर हामीलाई यहाँ बोलाएर शब्द बोल्ने जुन अवसर दिलाउनु भयो, भेटघाट हुने जुन अवसर मिल्यो, यो अत्यन्तै खुसीको क्षण हो। र यसको लागि म यहाँप्रति आभार प्रकट गर्दै आफ्नो भनाइ म यहाँ अन्त्य गर्न चाहन्छु। माउन्टेन टेलिभिजनका सञ्चारकर्मी मित्रहरू म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि यसै वडा नम्बर 22 का जनप्रतिनिधि वडा सदस्य आदरणीय दाजु मातृका बराजुलाई म हार्दिक अनुरोध। वास्तवमा गुरुहरूले एउटा बिरुवा रोप्नेदेखिबाट हुर्काइसकेपछिको अवस्था के हुन्छ भन्ने कुराहरू यहाँहरूलाई सिकाइरहेको अवस्थामा यहाँहरू स्वयं एउटा जिन्दगीको सुरुवात हुने बिरुवाको अवस्थामा हुनुहुन्छ, जो राष्ट्रको लागि एकदम अपरिहार्य मेरुदण्ड हुनुहुन्छ। त्यसै अवस्थामा पनि यहाँहरू नै बिरुवा रोप्न यहाँ आइपुग्नु भएको छ। यहाँहरूले रोपेको बिरुवा कुनै कुनै समय यहाँ आएर हेरेर त्यसको संरक्षण गरिदिनको लागि म यहाँहरूसँग अनुरोध गर्दछु। किनभने रोप्नु मात्र ठुलो कुरा होइन, त्यसलाई संरक्षण गरेर हुर्काउनु महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यसैले त्योतर्फ लाग्दिनु होला। 5 वर्ष अगाडिको अवस्था के हो भने हाम्रो विष्णु दाई, हामीले दाई भन्छौँ, तपाईँहरूले चिन्नुहुन्छ विष्णु पौडेलज्यू, उहाँले पण्डित ल्याएर 2073 साल फागुनमा हामीले महायज्ञ गरेर 6 करोड रुपियाँ मोटामोटी जम्मा गरेका हौँ। त्योबाट सुरुवात गरेको यो 40 करोडको तत्कालीन अवस्थामा 40 करोडको अनुमानित लागत हो। 20 करोड मोटामोटी सिद्धिसकेको छ। नेपालको पूर्व प्रधानमन्त्रीहरू साथै अहिलेको प्रधानमन्त्रीज्यू पनि यहाँ सबै आइसक्नु भएको छ। यो साउनको पहिलो सोमबारभन्दा अघिल्लो शनिबार मात्रै 5500 भन्दा माथि मान्छे यहाँ आयो। त्यो बन्द गरेकै हौँ, बन्द गर्ने परिस्थिति आयो। किन भन्दा सोमबारको महिनामा पनि यो साउनको महिनामा पनि सोमबारमा पूजा गर्न पनि रोक लगायो वडाले भन्ने आरोपहरू हामीलाई नआएको होइन। बन्द केही समय हुन्छ। अझ हाम्रो योजना के छ भने महायज्ञ लगाउने चाहिँ योजना छ। मङ्सिरमा असोजमै थियो, मङ्सिरमा अझै महायज्ञ लगाउने योजना छ। यो पवित्र ठाउँमा आएर यहाँहरू पनि पवित्र हुनुभयो भन्ने हामीले सोचेका छौँ। त्यो पवित्रतालाई विश्वव्यापी रूपमा फैलाइदिनको लागि म निवेदन गर्दै यहाँको उद्देश्य पुरा होस् र यो कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न होस् भन्ने शुभकामना सहित फेरि पनि यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्छु। जय भारत। अब हाम्रो
सभाध्यक्षज्यूले अब हामीलाई निर्देशन गर्नु कता कता आउने ठाउँहरू के हुन् उहाँले गाइड गर्नु। आजको यस कार्यक्रमलाई अब हामी महत्त्वपूर्ण घडीमा आएका छौँ। आज हामीले 200 बिरुवा रोप्दैछौँ। त्यसको लागि हामी सम्पूर्ण पहिला वृक्षारोपण स्थलमा बिरुवा लिएर सम्पूर्ण उपस्थित हौँ। बिचरा ननिकाल्नु है, बिग्रिन्छ। तिमी पारिजात लिएर जाने यता है। आफ्नो आफ्नो ठाउँ छ सबिन, आफ्नो आफ्नो ठाउँ छ यो बिरुवा लिएर गएर हजुर आउनु यता वृक्षारोपणतिर ल। हामीले यता चाहिँ पारिजात रोप्ने हो है। अमला रोप्ने भयो उता पारिजात यता दुईटा लग्यो भने दुईतिर जानुपर्छ है फेरि। हजुर पारीको पाहाडतिर विद्यार्थीहरूले अमला लक्ष्मी लगायतका बिरुवाहरू बेच्नको लागि उता गइरहेका छन् भने यो साइडमा चाहिँ पारिजातको बिरुवाहरू रोप्नको लागि यतातिर गइरहनु भएको छ। हजुर
है